नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज बजार 28.92 अङ्कले आज झरेको छ, जुन चाहिँ 1.47%ले हुन आउँछ। आज एकदमै ठुलो गिरावट भएको छ बजारमा र आज हाम्रो बजार चाहिँ 1932.45 मा चाहिँ झरेको छ। आजको दिनमा हेर्छौँ भने 21 वटा कम्पनीहरूको मूल्य आज बढेको छ भने सबसे धेरै है आज 203 वटा कम्पनीहरूकै मूल्य आज झरेको छ र 4 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै नो चेन्ज भएको छ। टप गेनरको कुरा गर्छु भने एसपीएलले आज सर्किटको लेभलमा कारोबार गर्न सफल भएको छ। त्यस्तै टीएसएचसी पनि आज इन्ट्राडेमा अलिकति घटेको थियो, तर पनि 7.46% को चाहिँ आज यसले वृद्धि हासिल गर्न सकेको छ। त्यस्तै आइएचएलले 4.55 र अरू दुईटा चाहिँ डेभेन्चर रहेका छन्। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने बीएचपीएल ले आज नेगेटिभ सर्किटको लेभलमा कारोबार गरेको छ। CMF2 एउटा म्युचुअल फन्ड हो, यसले पनि नेगेटिभ सर्किट नै लगाएको छ। त्यस्तै USHEC, न्यादी, NLBBL यी कम्पनीहरूको चाहिँ आज एकदमै मूल्य घटेको भएर पनि होला आज बजार निकै तल अथवा ठुलो अङ्कले गिर्नुको कारण चाहिँ यिनीहरू पनि हुनसक्छ। टप टर्नओभरको कुरा गर्छौँ भने LEC, SHL, शिवम, ILI र SBLमा चाहिँ एकदमै ठुलो टर्नओभर देखिएको छ। अर्थात् यी इन्भेस्टरहरू चाहिँ यी कम्पनीहरूमा इन्भेस्ट गर्नको लागि एकदमै इच्छुक छन् भन्ने कुरा चाहिँ बुझिन्छ। साथै बजार झर्दै गर्दाखेरि यी कम्पनीहरूबाट धेरै इन्भेस्टरहरूले चाहिँ एक्जिट गरेको पनि हामी बुझ्न सक्छौँ है त। भोल्युमको आधारमा हेर्छौँ भने LEC, SPL, SHL, KBL र शिवममा भोल्युम एकदमै राम्रो आएको छ। ट्रान्जेक्सन वाइज चाहिँ आज ILI, घोराई सिमेन्ट, LEC, NRM र MELमा चाहिँ किनबेच एकदमै धेरै भएको छ। घोराई सिमेन्ट, ILIहरू चाहिँ भर्खरै IPOबाट आएको भएर पनि अचेल चाहिँ यसमा ट्रान्जेक्सन एकदमै धेरै भएको हुनसक्छ। आज घट्दै जाँदाखेरि भोल्युम 1 अर्बभन्दा माथिको आएको छ। 1.1 अर्बको चाहिँ आज यसमा टर्नओभर आएको छ बजारमा। सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स 1.07%ले झरेको छ। यो सेक्टर अनुसारको एकदमै ठुलो गिरावट हो। यसले पनि बजारलाई झर्नमा एकदमै ठुलो योगदान पुर्याएको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क 1.19%ले झरेको छ। फाइनेन्स 1.16%ले झरेको छ। त्यस्तै गरी होटल एन्ड टुरिज्ममा पनि करेक्सन ठुलै आएको छ 1.7%को। हाइड्रो पावर आज सबसे धेरै घट्नेमा चाहिँ आज हाइड्रो पावर रहेका छन्। 2.52%को चाहिँ यसमा गिरावट छ। त्यस्तै इन्भेस्टमेन्ट 1.19%को गिरावट। लाइफ इन्सुरेन्स चाहिँ 1.41%। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.73%को गिरावट छ। माइक्रो फाइनेन्समा 1.38 को गिरावट छ। म्युचुअल फन्ड चाहिँ 0.97%ले झरेको छ भने नन लाइफ 1.36%ले झरेको छ। त्यसै गरी अर्को सबैभन्दा धेरै घट्ने चाहिँ अदर इन्डेक्स 2.04%ले झरेको छ र ट्रेडिङ इन्डेक्स भने 0.44%ले घटेको छ। आज सबसे थोरै घट्नेमा चाहिँ ट्रेडिङ इन्डेक्स हो भने सबसे धेरै घट्नेमा चाहिँ हाइड्रो, होटल हैन र त्यसै गरी हामी चाहिँ अदर इन्डेक्स चाहिँ एकदमै धेरै घटेको चाहिँ मान्न सक्छौँ। अब टेक्निकली के कस्तो देखिन्छ अवस्था है, यो करेक्सन अब कहिले सकिने हो, कहाँसम्म गएर टुङ्गिन सक्छ भन्ने कुराको विश्लेषण गर्दाखेरि चाहिँ अब एउटा डिमान्ड जोन जुन रहेको थियो त्यो चाहिँ अलरेडी हामीले 1950 देखि 60 को लेभलमा छ भनेका थियौँ हैन। तर त्यहाँ चाहिँ यसले सपोर्ट लिन सकेन र बजार चाहिँ तल घट्ने क्रम चाहिँ यसमा जारी रहिरह्यो। त्यसै गरी अब चाहिँ बजार यसो मानसिक रूपले अथवा मानसिक सपोर्ट र रेजिस्टेन्सको कुरा यदि गर्छौँ भने पनि 1800 है 1800मा चाहिँ अब सबै लगानीकर्ताहरू अहिलेको पोइन्टमा चाहिँ ढुक्क छन् कि अब अहिले भन्नाले अब 1800मा नकिने कहिले किन्ने त भन्ने कुरा त सबै इन्भेस्टरहरूलाई कन्फर्म नै छ हैन। 1800मा किन्नलाई त जो पनि रेडी हुन्छ। त्योभन्दा घट्ने चान्सेस पनि छ, तर हामीले बारम्बार 1800बाट बजार फर्केको हिसाबले यदि हेर्छौँ भने 1800मा किन्न खासै कोही पनि डराउने स्थिति चाहिँ छैन। 1800को हाराहारीमा बजार आयो भने सबै लगानीकर्ताहरू चाहिँ किन्नको लागि आँट गर्न सक्छन्। तर 1800सम्म पुग्छ भन्ने ग्यारेन्टी चाहिँ नहुन सक्छ है। त्यस कारणले 1900सम्म र 1850
है। यहाँसम्म चाहिँ झर्न सक्छ कि भन्ने कुराको चाहिँ हामीले अहिलेसम्मको अनुमान लगाउन सक्छौँ। करेक्सन अहिले सकिसकेको छैन है। यदि हामीले टेक्निकली पनि हेर्छौँ, इन्डिकेटर पनि लगाएर हेर्छौँ भने पनि अहिले 1932 भनेको यो चाहिँ अल टाइम लो हुने चाहिँ चान्सेस यसमा चाहिँ एकदमै कम छ है। एक त क्यान्डल पनि बेयरिस क्यान्डल फर्म भएको छ है। माराभुजु बेयरिस क्यान्डल पनि भन्न सक्छौँ यसलाई, किनभने एकदमै ठुलो रेड क्यान्डल बनेको छ है। यो दिनको जस्तै एउटा ठुलो रेड क्यान्डल बनेको छ। यस्तो रेड क्यान्डल बन्दाखेरि चाहिँ दुईवटा चान्सेस हुनसक्छ। केही टाइम यस्तै साइडवेज जान सक्ने चान्सेस पनि हुन्छ, अथवा यहाँ आएर चाहिँ एउटा रिभर्सल क्यान्डल बन्न खोजेको जस्तो पनि यहाँ इन्डिसिजन टाइपको क्यान्डल बन्न सक्छ, अथवा भोलि नै यसलाई यो आजको रेड क्यान्डललाई चाहिँ इन्गल्फ गर्दै एउटा पोजिटिभ क्यान्डल पनि बनिदिन सक्छ है। त्यसको लागि चाहिँ भोलिको दिनमा के कस्तो हुन्छ स्थिति हामी हेर्नेछौँ। अहिलेको लागि हामी इन्डिकेटर लगाएर हेर्छौँ। पहिलो नम्बरमा एमएससिडी लगाएर हेरौँ। एमएससिडी लगाएर पनि हेर्छौँ भने अहिले करेक्सन अझै जारी हुने देखिएको छ है। हिस्टोग्राम नेगेटिभ एरियामा बढ्दो क्रममा छ भने हामी आरएसआई हेर्छौँ भने पनि आरएसआईमा पनि भोलाटिलिटी एकदमै कम भइसकेको र बेरिस जोनतिर छौँ। यसमा चाहिँ मोमेन्टम एकदमै कम हुन सक्ने र घट्दाखेरि ठुल्ठुलो अङ्कले घट्ने र रिभर्स हुने चान्स पनि उत्तिकै धेरै बढ्दै गइरहेको हुन्छ। जस्तै अब यहाँनिर बजार हुँदाखेरि हाम्रो आरएसआईको लेभल कहाँसम्म थियो भन्दाखेरि 35 मा थियो। 35 मा जति रिभर्स हुने सम्भावना थियो त्यो चाहिँ अब बढ्दै गएको छ, किनभने आरएसआई अहिले 31 मा पुगेको छ है। त्यस्तै गरी आरएसआई जति तल जाँदै जान्छ रिभर्स हुने चान्सेस पनि बढ्छ, तर बढ्न सकेन भने चाहिँ त्यत्तिकै ठुल्ठुलो क्यान्डल अथवा बेरिस क्यान्डल फर्म हुने चान्सेस पनि रहन्छ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने पनि यसको लोवर ब्यान्डलाई घचेडेको छ है। 1-2 दिन त घचेडेकै थियो, फेरि आज एउटा ठुलो क्यान्डलले घचेडेको छ। यसले चाहिँ अब यसरी घचेड्दै करेक्सन छिटो सकिन्छ भने पनि यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर अहिलेको लागि चाहिँ बजार केही दिनसम्म करेक्सन अझै कन्टिन्यू रहने चाहिँ हेर्न सकिन्छ। अहिलेको लागि कुनै पनि रिभर्स भइहाल्ने बढिहाल्छ भन्ने जस्तो चाहिँ टेक्निकली देखिएको चाहिँ छैन है त। अब आजको दिनमा चाहिँ मैले तपाईँहरूको लागि चाहिँ के स्टक्सहरू लिएर आएको छु। पहिलो नम्बरमा छ घोराई सिमेन्ट है। घोराई सिमेन्टको पनि हेर्छौँ भने घोराई सिमेन्ट यो पोइन्टभन्दा खासै तल जान सकेको थिएन पहिलाको पालि पनि है, र आज पनि त्यही पोइन्टमा आएको छ। र जहाँसम्म अब 435 मा त किनेकै छन् होइन, हामीले किनेकै हो आइपिओबाट होइन। र अहिले 470 भनेको चाहिँ यो बेच्ने टाइम हुँदै होइन है। यदि तपाईँहरूसँग छ भने प्लिज होल्डै गर्न सक्नुहुन्छ है। प्लिज होल्डै गर्नु होला अहिलेको लागि होइन। र किन्ने बारे सोच्नु भएको छ भने चाहिँ योभन्दा बेटर टाइम नआउला, झन्डै तपाईँले आइपिओकै प्राइसमा पाउँदै हुनुहुन्छ। सो त्यस कारणले है यसमा खरिद गर्दाखेरि पनि तपाईँलाई खासै घाटो हुने ठाउँ चाहिँ अब छैन। शिवमको पनि यदि हामी हेर्छौँ, एक त शिवम सिमेन्ट भन्दा यसमा एकदमै लो क्याप छ होइन। शिवम सिमेन्टकै कुरा गर्छौँ भने पनि शिवम सिमेन्टको प्रमोटर सेयर पनि अनलक भइसकेको छ र यो बजार यसको अनलकिङ पिरियड खुल्दाखेरि पनि यसको आइपिओ प्राइसभन्दा तल चाहिँ गएन कि यो कहिले है। यहाँ हेर्न सक्नुहुन्छ यो 390 सम्म है, 390 388 सम्म चाहिँ पुगेको हो होइन। त्यस पछाडि चाहिँ त्यो पोइन्टभन्दा तल चाहिँ कहिले पनि गएन। त्यस कारणले हामीले घोराई सिमेन्टमा पनि केही हदसम्म फेथ चाहिँ राख्न सक्छौँ यो कम्पनीको लागि, किनभने कम्पनी ठिकठाक छ, राम्रै छ, लो क्याप छ र म्यानुफ्याक्चरिङ सेगमेन्टको है, यसले केही उत्पादन गर्ने सेक्टरको एउटा चाहिँ स्टक भएको कारणले गर्दाखेरि यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ तपाईँको पुँजी पनि सुरक्षित नै हुने देखिन्छ है, रिस्क एकदमै कम हुन्छ। त्यसै गरी आज हाथवे इन्भेस्टमेन्ट नेपालको चाहिँ आज आइपिओ 50 रुपियाँ है, प्रति सेयर 50 रुपियाँको दरमा चाहिँ आज खुलेको छ। यो कम्पनीको यदि इपिएसको कुरा गर्छौँ भने हराहरी एक्ज्याक्ट फिगर चाहिँ थाहा छैन, तर 9 पोइन्ट समथिङ छ। त्यस कारणले यो कम्पनी अलरेडी हामीलाई एकदमै सस्तोमा आइपिओ बेचिरहेको छ। यसको नेटवर्थ अथवा फेस भ्यालु पनि हेर्छौँ भने 100 रुपियाँ रहेको छ र नेटवर्थ यसको 96-98 रुपियाँ छ है, 90 को हाराहारीमा छ। त्यस कारणले 90 रुपिसको कम्पनी हामीले 50 रुपियाँमा पाउनु भनेको चाहिँ अलरेडी हामी नाफामा छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले मिनिमम पनि आवेदन दिँदाखेरि 20 किताको लागि चाहिँ दिनै पर्ने हुन्छ। त्यस कारणले
यो पर्ने चान्सेस पनि एकदमै न्यून छ र तपाईहरुसँग यदि सोच्नु भएको छ यो कम्पनी कस्तो हो अथवा कस्तो होइन भन्ने तपाईहरुको मनमा केही जिज्ञासा छ भने चाहिँ मैले यो भिडियोको मार्फत चाहिँ यो कम्पनीको बारेमा भनिदिइहालेँ। कम्पनी राम्रो छ, पर्ने चान्स एकदमै कम छ, तर पनि भर्न चाहिँ नछुटाउनु होला, किनभने तपाईले आइपिओ भर्दाखेरि नै अथवा परिहाल्यो भने अलरेडी तपाई नाफामा हुनुहुन्छ। प्लस यसको जुन प्रमोटर सेयर अथवा प्रमोटरहरुको जुन यो सेयर छ एकदमै संस्थापक सेयर चाहिँ एकदमै धेरै छ पब्लिकको तुलनामा, जसले गर्दाखेरि चाहिँ बजारमा एकदमै धेरै डिमान्ड हुन जान्छ र यसको मूल्य 6-7 हजार त मिनिमम पनि जान्छ जस्तो लाग्छ मलाई है। 50 रुपैयाँमा किनेको कम्पनी 6-7 हजार रुपैयाँ जानु, त्यो पनि 20 किता है। मैले 6-7 हजार सबै 20 किताकै दरले भनेको हो। त्यस कारणले यसमा चाहिँ आइपिओ भर्ने बारेमा के शङ्का थियो भने चाहिँ अब भर्न सक्नुहुन्छ। कम्पनी एकदमै राम्रो छ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।